झम्को सर स्वागत छ यहाँलाई। धन्यवाद। एमालेको यो 8औं जिल्ला अधिवेशनको एउटा दौडानमा हुनुहुन्छ, यहाँ पनि एउटा अध्यक्षको चाहिँ दौडानमा हुनुहुन्छ, के छ तयारी यहाँको अहिले? धन्यवाद छ सन्तोषजी। दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतालाई परास्त गरौँ, जब जगको मार्गदर्शनमा समाजवादको आदर्शशिला तयार पारौँ भन्ने मूल नाराको साथ मुलुककै सर्वाधिक लोकप्रिय पार्टी प्यारो पार्टी नेकपा एमालेको 8औं जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। हिजो पार्टीका नेता कमरेड इन्चार्ज कैलाश ढुङ्गेलले यसको समुद्घाटन गरिसक्नु भएको छ भव्य समारोहको बिचमा र उत्साहजनक ढङ्गले साथीहरूको उपस्थिति रहेको छ। करिब 1000को हाराहारीमा प्रतिनिधि साथीहरू हुनुहुन्छ। नेता कार्यकर्ता साथीहरू, शुभेच्छक समर्थकहरू, स्वयंसेवकहरू, युवा, महिला, मजदुर सम्पूर्ण तहका साथीहरू यसमा उपस्थित हुनुहुन्छ र यो सम्मेलन ऐतिहासिक रूपमा भव्य हुन गइरहेको मैले महसुस गरेको छु। जस्तो अब अहिले अन्य पार्टीहरू पनि अधिवेशन सकिसकेको अवस्था छ र सबै पार्टीले चाहिँ एउटा नारा बनाएका छन् कि पार्टीलाई रूपान्तरणमा लानुपर्छ। के चाहिँ यहाँ नेतृत्वमा पुगेपछि पार्टी रूपान्तरण हुने केही यस्ता खाकाहरू आफ्ना घोषणापत्रहरू तयार गर्नु भएको छ? अधिवेशन त सबै पार्टीहरूले गरि नै रहन्छन् र हाम्रो पनि अधिवेशनहरू भइ नै रहन्छन् र नेपाली राजनैतिक पार्टीहरूको राजनीतिक इतिहासमा विभिन्न पार्टीहरू हालसालै अब नेकपा एमाले विधान महाधिवेशन लगत्तै अर्को महाधिवेशन पनि सम्पन्न गरेछ। नीति निर्माणको लागि विधान महाधिवेशन र नेतृत्व चयनको लागि छुट्टै महाधिवेशनको दुईटा महाधिवेशनको सफल आयोजना गरेर मुलुकै राजनीतिक दलहरूको इतिहासमा छुट्टै इतिहास निर्माण गरि नै सकेको छ। त्यसै गरी अन्य राप्रपाले र नेपाली काङ्ग्रेसले बडो आन्तरिक लोकतन्त्रको अभ्याससहित एउटा महाधिवेशन गरिसकेको छ। यसै सन्दर्भमा हाम्रो पार्टीको पनि जिल्ला अधिवेशन देशभरमा एकैपटक यस मानेमा नै एक ऐतिहासिक छ कि यसले देशभरि एकैचोटि जिल्ला अधिवेशन हिजो 63 जिल्लाहरूमा चाहिँ अधिवेशनहरू सम्पन्न भइसकेको छ र मेरो चाहिँ यो अधिवेशनले घनीभूत रूपमा विगतमा घटेका गरेका कामहरूको चाहिँ ऐतिहासिक समीक्षा विश्लेषणसहित आउने भावी योजनाहरू पनि निर्माण गर्नेछ। साथै यसले एउटा सक्षम, चुस्त दुरुस्त एउटा कार्यसमिति आगामी नेतृत्व पनि चयन गर्नेछ, जहाँ मेरो पनि अध्यक्ष पदको दावेदारी रहेको छ। जुन पार्टीहरूले चाहिँ अब नेतृत्वमा पुग्ने बेलामा चाहिँ कि योगदानमा आधारित हुनु पर्यो कि चाहिँ प्रभुको आशीर्वाद लिएर आउनु पर्यो? यो नभए फेरि पार्टीको नेतृत्व गर्न पनि नसकिने। अब यहाँ चाहिँ पार्टी अध्यक्ष जित्ने सम्भावना के आम कार्यकर्ताको भावनाबाटै अगाडि बढ्ने हो या माथिबाट कसैको आदेश चाहिँ आशीर्वादबाट हो? हाम्रो पार्टीमा त्यस्तो हुँदैन। हाम्रो पार्टीमा चाहिँ नेताको आशीर्वाद, नेताको दौराको फेर समातेर नेतृत्व स्थापित हुँदैन। बडो प्रतिस्पर्धाको मैदानबाट देखि नै हाल्नुभयो। हाम्रो महाधिवेशनमा पनि कमरेड चेयरम्यान ओलीलाई, उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँलाई च्यालेन्ज गरेर कमरेड भीमरावले उम्मेदवारी दिएर र केन्द्रीय समिति पनि निर्वाचनकै प्रणालीबाट भएको छ र हाम्रो पार्टीमा आन्तरिक लोकतन्त्रको अभ्यास मजासमा ल्याउँछ। इतिहासमा पनि भइरहेको छ र अब पनि हुनेछ र यसमा त्यस्तो प्रतिस्पर्धाकै माहौल। हाम्रो जनताको बहुदलीय जनवादको एउटा सुन्दर पक्ष नै यो हो कि श्रेष्ठता हासिल गरेपछि मात्रै नेतृत्व हुन्छ। पहल कदमी, प्रतिस्पर्धा, श्रेष्ठता, त्यसपछि नेतृत्व र यही अभियानमा प्रतिस्पर्धाको मैदानबाट म आफू जिल्ला नेतृत्वको अध्यक्षको दावेदारी गरिरहेको छु। जस्तो अब यहाँ त विद्यार्थी राजनीतिदेखि पनि चाहिँ एउटा वामपन्थी आन्दोलनमा सहभागी हुनुभएको र लगभग तपाईँले नि 40 वर्ष 31 वर्षको उमेर त लगभग राजनीतिमै बिताइसक्नु भएको छ। यो वामपन्थी आन्दोलनको झन्डा उठाइरहँदाखेरि म पुलिस कस्टडीमा एकचोटि कालीचोक माविको चरीकोटमा 1800को नेतृत्व गर्ने क्रममा विद्यार्थी आन्दोलनको क्रममा म 24 घण्टा कस्टडीमा परेको छु। त्यसै गरी 46 सालको जनआन्दोलनमा काठमाडौँमा सक्रिय थिएँ। म नेपाल ल क्याम्पसमा इनागुरेसनको कमिटीमा आबद्ध थिएँ र त्यहाँबाट म चाहिँ त्यो आन्दोलनलाई उठाउने क्रममा म
3 दिनसम्म प्रहरी कस्टडीमा बसेको छु। जेल परेको इतिहास मेरो छैन। जस्तो अब यहाँको राजनीति, नेकपा एमालेको राजनीतिमा यहाँको योगदान चाहिँ के छन् र कार्यकर्ताले यहाँलाई के आधारले चाहिँ मतदान गर्ने भन्ने त एउटा होला नि त। खास गरी राजनीतिक काम भनेको राजनीतिक, वैचारिक र साङ्गठनिक काम हो। र मैले खास गरी वैचारिक र राजनीतिक वैचारिक क्षेत्रलाई मजबुत गर्नुपर्छ र सँगसँगै साङ्गठनिक कुराहरूलाई पनि त्यत्तिकै आधार बनाएर लैजानुपर्छ भन्ने कुरामा म निरन्तर दत्तचित्त भएर लागिरहेको छु। म 7औं जिल्ला अधिवेशनमा निर्वाचित सहसचिव भइसकेपछि मैले पार्टीको मूल नेतृत्वलाई सधैँ सहयोग पुर्याउने र पार्टीको राजनीतिक वैचारिक कुराहरूलाई स्थापित गर्न अहोरात्र आफ्नो चाहिँ समयहरू दिएर म त्यसमा क्रियाशील नै छु। र मैले अब पार्टीको राजनीतिक गतिविधिमा त्यो पार्टीले गरेको आन्दोलनहरू होस्, चाहे त्यो निर्वाचनको संसदीय मोर्चाहरूमा होस्, चाहे पार्टीको चाहिँ कुनै पनि मोर्चामा म दत्तचित्त भएर आफ्नो समय मैले दिएको छु। अब यहाँ उम्मेदवारको लागि आफ्नो मनोनयन दर्ता गर्दै हुनुहुन्छ, यहाँको तयारी चाहिँ के छ? मेरो अधिवेशनमा अब मेरो सम्पूर्ण सर्वप्रथम त म अब साथीहरू, मतदाता प्रतिनिधि साथीहरू हुनुहुन्छ जो अरू पनि सक्षम योग्य प्रतिस्पर्धा। अब अहिले अध्यक्षकै दावेदारी कुरा गर्दा अन्य साथीहरू पनि मैदानमा हुनुहुन्छ। यद्यपि म यो एमालेको अहिलेको दृश्यमा आउनुभएका, चर्चामा आउनुभएका साथीहरूभन्दा आफ्नो सिनियर प्रोफाइलको भित्र पर्छु भन्ने मलाई लाग्छ। र मेरो तयारी भनेको अब मलाई मेरो एक सरोज चिनारी छ रामेछाप एमालेमा। मैले आन्दोलन उठाउनेदेखि लिएर निर्वाचनको मोर्चाहरूमा पार्टीको नेतृत्वलाई सहयोग पुर्याउने कुराहरू गरेको छु। र मलाई अब धेरै युवा साथीहरू, विद्यार्थी साथीहरू, जनवर्गीय सङ्गठनका चाहिँ महिलाहरू, सबै साथीहरूले मलाई सहयोग पुर्याउनुहुन्छ भन्ने म विश्वस्त छु। के छ अहिले कार्यकर्ताले चाहिँ यहाँलाई कस्तो किसिमको सौहार्दता देखाएका छन्, हार्दिकता देखाएका छन्, के पाउनु भएको छ कार्यकर्ताको भावना? जरुर अब एमालेमा नेतृत्वको पुस्तान्तरणको मुद्दा प्रभावकारी हुनुको छ। म पनि त्यसको पक्षमा हो र म चाहिँ एकदम एप्रोप्रिएट, एकदम सही उमेर अवस्था पनि मेरो सही छ। मैले उमेरले 52 वर्ष नै र मलाई युवाले युवा जस्तो देख्ने, पाकोले पाको जस्तो देख्ने। म चाहिँ एउटा प्रौढ अवस्था, एकदम म्याच्योर्ड नेकपा एमालेलाई ड्राइभ गर्न सक्ने उमेर समूहभित्रको भित्र पर्छु। त्यसकारण पनि मेरो अध्यक्षको उम्मेदवारी अरू औचित्यपूर्ण रहेको छ। यहाँ अध्यक्ष निर्वाचित भएपछि पार्टीलाई कुन ढङ्गले अगाडि बढाउनुहुन्छ? लगत्तै आउँदै गरेको 3वटा तहको निर्वाचन छ, यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ? के छ त्यसको लागि त यहाँको घोषणापत्रमा के कुराहरू उल्लेख होला? यसैको लागि मैले अब आफू निर्वाचित भएको खण्डमा मैले आफ्नो पार्टीका अग्रज नेताहरू, पाका पुराना नेताहरू र युवा साथीहरू र नवप्रवेशी साथीहरूलाई को चाहिँ सहयोग लिएर उहाँहरू सबैको यथोचित सम्मान गर्दै मैले चाहिँ एउटा सबल र सक्षम पार्टी निर्माण गर्नेछु। मेरो नारा हुनेछ, मैले अब यो दूरदर्शी नेता उत्पादन गर्ने सुदृढ पार्टी, सबल पार्टी, सुदृढ एकता, दृढ प्रतिबद्धता, दूरदर्शी नेता, स्वावलम्बी कार्यकर्ता मेरो नारा हुनेछ। त्यसै गरी मैले नेतृत्वको नेता र नेतृत्वको देवत्व गर्नु होइन, कार्यकर्ताको दासत्व गर्नु होइन, कार्यकर्ता र नेताको वैज्ञानिक व्यवस्थापन सहितको सुदृढ पार्टी, सबल पार्टी बनाउने पनि मेरो उद्देश्य रहेको छ। र पद र अवसरहरूको समुचित र न्यायोचित वितरण गर्ने पनि मेरो उद्देश्य रहेको छ। र स्वाधीन, सुखी नेपाली, समृद्ध नेपालको जुन नारा छ, तथाकथित समृद्धि मात्रै छाएर भएन, सामाजिक न्याय सहितको समृद्धि। शासन त हामीले धेरै देख्यौँ, शासन मात्रै होइन, हामीले खोजेको सुशासन सहितको स्थिर जनउत्तरदायी सरकार निर्माण गर्ने राजनीति हामीले खोजेको। त्यसतर्फ पनि त्यो कुरालाई पनि आत्मसात गर्दै त्यो कुरालाई स्थापित गर्न संवैधानिक सर्वोच्चता, विधिको शासनलाई पनि हामी स्थापित गर्न चाहन्छौँ। र एउटा स्वाधीन समृद्ध, पराधीन होइन, स्वाधीन समृद्ध मुलुक बनाउनको लागि हाम्रो उम्मेदवारी छ। हामी विदेशीहरूको ताबेदारी गर्दैनौँ, हामी राष्ट्रिय स्वाधीनताको लागि लड्छौँ।
हामी देवत्वकरणको खबरदारी गर्छौँ, नेतृत्वको लागि खबरदारी गर्छौँ र हामीले आम कार्यकर्ताहरूको उत्साहलाई उजागर गर्दै मुलुकको शान्ति, समृद्धि, एकता, राष्ट्रिय भावधाराबाट उत्प्रेरित भएको कार्यकर्ता पङ्क्ति बनाएर यो मुलुकलाई, यो सुन्दर देश जहाँ हजारौँ हजार प्रकृतिका प्राकृतिक सम्पदाहरू छ, जल सम्पदा छ, वन सम्पदा छ, खनिज सम्पदा छ, धार्मिक सांस्कृतिक सम्पदाहरू छन्, यी सम्पूर्ण कुराहरूको समुचित प्रयोग गर्दै, खास गरी प्राकृतिक स्रोत साधनको समुचित व्यवस्थापन गर्दै समृद्ध नयाँ नेपाल बनाउने, स्वाधीन नेपाल बनाउने, पराधीन होइन। हेर्नुहोस् त, अहिले एउटा एमसिसीमा मुलुक विभाजित छ, एमसिसी चाहिन्छ चाहिँदै भन्ने यस्ता वाह्यत कुराहरूमा मुलुक फसेको छ। त्यसकारण हामीले एमसिसीमा जम्मा 50 अरबको पैसा, त्यो 50 अरब त त्यतिकै सजिलै हुनसक्छ, त्यो हामीलाई चाहिँदैन। हामी 50 अरब पैसा हामी आफै उठाएर मुलुक बनाउन सक्छौँ, त्यो ट्रान्समिसन लाइन हामी बनाउन सक्छौँ भन्ने पनि हामी ताकत राख्न नसक्ने हैसियत बुझेका छौँ। त्यसकारण पराधीन नेपाल होइन, हामी स्वाधीन नेपालको लागि लड्नेछौँ र त्यसको लागि नै युगान्तकारी परिवर्तनको लागि हाम्रो आवश्यकता छ। त्यसकारण मेरो उम्मेदवारी अझ औचित्यपूर्ण छ भन्ने भन्न चाहन्छु। अब यहाँ त पार्टीभित्र पनि खबरदारी गरिने मान्छे, पार्टी अलिकति गलत दिशामा हिँड्दैछ कि पार्टीले गलत गर्दैछ कि भनेर आवाज उठाउने मान्छे, त्यस्ता आवाजहरूलाई चाहिँ प्रत्येक पार्टीहरूले नि अलिकति दमित गरेको देखिन्छ, नेतृत्वले त्यो आवाजहरूलाई दबाउन खोजेको देखिन्छ। के छ यहाँको त्यो आवाज चाहिँ पार्टीभित्र कुन रूपमा चाहिँ प्रस्तुत हुनेवाला छ? भइरहन्छ पार्टीभित्र राजनीतिक, वैचारिक, दार्शनिक चेतबाट विश्लेषण गर्ने, वस्तुलाई जस्ताको तस्तै ठोस परिस्थितिको ठोस विश्लेषण गरेर विश्लेषण गर्ने कार्यकर्ताहरूको टिम कमजोर भएको हो कि भन्ने पनि लाग्छ। र म आफूलाई आलोचनात्मक चाहिँ, म कसैलाई देवत्वकरण गरेर नेतृत्वको सबै कुराहरू ठिक छन् भन्दा पनि आत्मसमीक्षा गर्दै हामीले गरेका काम, गतिविधि गरेका के छन्, सही छैनन्, हामीले के राम्रा कामहरू गऱ्यौँ र के हाम्रो कमी कमजोरीहरू रह्यो भन्ने निर्मम समीक्षासहित जानुपर्छ र आलोचनात्मक चेतसहित पार्टीलाई अगाडि गर्नुपर्छ र नेतृत्वको पनि खबरदारी गर्नुपर्छ भन्ने म मान्यता राख्छु। यस्तो पङ्क्ति एमालेमा यसो हेर्दा कम भए पनि यो चाहिँ प्रभावकारी नै छ, बन्ने छ। केही आफूले भन्न बाँकी छुटेका कुराहरू छन् भने आम कार्यकर्तालाई केही भन्न चाहनुहुन्छ भने छोटकरी राखिदिन सक्नुहुन्छ। म यो 8औं अधिवेशनको भव्य समारोहमा पाल्नुहुने सम्पूर्ण प्रतिनिधि नेता, आदरणीय नेतागण, कार्यकर्ता पङ्क्ति, सम्पूर्ण महानुभावहरूमा, एमालेको समर्थक शुभेच्छक सम्पूर्णमा मैले यो घडीमा नेकपा एमालेको अध्यक्षको दावेदारी गरेको छु। यसमा मलाई आफ्नो अमूल्य मत दिएर विजयी बनाउनु नै छ र मेरो सपनाहरूलाई कार्यान्वयन गर्नुको लागि एक्लै त केही हुँदैन, सबै मिलेर हुनुहुन्छ। र म यो घडीमा विश्व सर्वहाराका महान गुरु कार्ल मार्क्सलाई सम्झिन चाहन्छु, दार्शनिक कार्ल मार्क्स, जसले कम्युनिस्ट आन्दोलनको उद्घोष गर्यो, जसले हारे के छ र जिते संसार भन्ने नारा बनायो। जित्नको लागि संसार छ, हार्नलाई केही पनि छैन। तसर्थ यो नेपाली कम्युनिस्ट आन्दोलन भनेको विश्व कम्युनिस्ट आन्दोलनको एउटा कडीको रूपमा नेपाल 6 सालमा स्थापना भयो र यसको करिब 72 वर्षको इतिहास छ। एमालेको इतिहास 31 वर्षको छ। योमा टुटफुट गुटफुट विभाजनहरू भएको छन् र म यो पनि चाहन्छु कि नेपाली कम्युनिस्ट आन्दोलनलाई, विश्व कम्युनिस्ट आन्दोलनको एउटा कडीको रूपमा विकास भएको यो आन्दोलनलाई अरू मजबुत, यो शोषण विरुद्धको आन्दोलन, यो वर्गीय मुक्ति आन्दोलन, यो राष्ट्रिय स्वाधीनताको लडाइँको आन्दोलन हो। त्यसकारण यसलाई अरू एकात्मबद्ध, अरू मजबुत बनाएर एउटा स्वाधीन नेपाल बनाउनको लागि म लागिरहनेछु भन्ने प्रतिबद्धता